Hi everyone, this is Utesh. How are you doing? I hope unzani like sabai le ramrai garira hola haina. So today unzani like what I'm going to talk about is it's about the language. Unzani like Japanese language and how much it is important and after you come in Japan and how much it's important unzani like kati ko mahatwapurna cha ta yo haina language haina. So guys, let's begin haina. Especially maile chai yo kina banako bhandakhiri haina. यो भिडियो बनाउनुको मेन मेरो मोटो भनेको चाहिँ हुन्छ नि लाइक कतिजना हुनुहुन्छ जापान आउन खोजिरहेको है उहाँहरूको लागि बनाउन खोजेको खासमा उहाँहरूलाई पनि थाहा होस् न त होइन जापान आएपछि होइन कति के हुन्छ के गर्नुपर्छ भनेर लाइक अब हामी पनि नेपालमा हुँदाखेरि होइन सबजना त्यस्तै हो क्या ए पढौँला नि उता गएर पढौँला नि हुन्छ नि उता पढ्ने त हो होइन त्यो भन्ने सोचमा आएको हुन्छ क्या नेपालमा चाहिँ होइन पढिँदै पढिन्न क्या अनि एउटा रिक्वेस्ट के छ भन्दाखेरि जो पर्सन हुन्छ नि होइन जो जापानमा हुनुहुन्छ उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने होइन प्लिज होइन डु सेयर एक्सपिरियन्स एज वेल है तपाईँहरूले के भोग्नु भएको थियो सुरुमा आउँदै ल्याङ्ग्वेज नजानेर होइन प्लिज यो कमेन्ट बक्समा गएर होइन कमेन्ट गरिदिनु होला होइन सो द्याट हुन्छ नि अरू अब थप आउने मान्छेहरूलाई पनि सहयोग मिलोस् होइन कि के गर्नुपर्छ के हुन्छ भनेर थाहा होस् होइन उहाँहरूको लागि भए पनि प्लिज होइन आफ्नो आफूले भोगेको कुरा चाहिँ होइन कमेन्ट गरेर नबिर्सिदिनु होला होइन सो अब ढिला नगरिकन सुरु गरिहालौँ होइन जापानिज ल्याङ्ग्वेज वाट इज जापानिज ल्याङ्ग्वेज त्यो त सबैलाई थाहा भएकै कुरा हो है जापानिज ल्याङ्ग्वेज इज द नेसनल ल्याङ्ग्वेज अफ जापान हुन्छ नि लाइक होइन जापानको त ल्याङ्ग्वेज जापान भन्ने कति ठुलो कन्ट्री होइन देशमा सबसे डेभलप गरेको जे कुरामा पनि होइन हाईमा छ होइन त्यस्तो कन्ट्री हो क्या होइन सो यहाँ चाहिँ बेसिकल्ली अरू ल्याङ्ग्वेज त्यति युज हुँदैन होइन मेबी अब मान्छेहरू कस्तो नेपालमा हुँदाखेरि कस्तो सोच हुन्छ भन्दाखेरि इङ्ग्लिस आइहाल्छ नेपालीहरू सबलाई इङ्ग्लिस आइहाल्छ होइन जाम्ला आ नआएको ठाउँमा इङ्ग्लिस बोलौँला नि भन्ने हुन्छ क्या सो त्यो भनेको एकदम मिस्टेक हो है यहाँ इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ एकदम कमै युज हुन्छ होइन कमै युज हुन्छ इफ युज हुन्छ भने पनि होइन प्रोनाउन्सिएसन एकदमै डिफ्रेन्ट हुन्छ क्या होइन प्रोनाउन्सिएसनले नै हामीले बुझ्दैन क्या त्यस्तो हुने अब स्ट्रलाई सुट्र भनेर हुन्छ होइन लाइक त्यस धेरै कुराहरू छ धेरै मिक्स म्याक्स हो क्या यहाँनिर होइन किनभने यहाँतिर वर्डहरू भनेको एकदम थोरै छ क्या शब्द भन्दा पनि किन अक्षर हुन्छ नि उच्चारण गर्ने अक्षर होइन एकदमै कम छ क्या यहाँनिर होइन त्यही मेबी सायद त्यही भएर होला यिनीहरूलाई उच्चारण गर्नु पनि राम्रोसँग गाह्रो हुने हेर्नुहुन्छ लाइक कति अब हाम्रो नेपाली भन्दाखेरि पनि उनीहरूलाई आउँदैन क्या बोल्नलाई है सो यदि तपाईँ यहाँ आउनुभयो होइन यदि तपाईँ जापानमा सर्भाइभ हुन चाहनुहुन्छ भने मेन भनेको एउटा ल्याङ्ग्वेज हो फर्स्टमा ल्याङ्ग्वेज छैन भने यहाँ केही पनि छैन तपाईँले ल्याङ्ग्वेज आएन भने न त तपाईँलाई कामै दिन्छ है न त तपाईँले कहीँ गएर कुरै गर्न सक्नुहुन्छ होइन इफ तपाईँलाई यदि प्रब्लम भयो ल अब इफ सोचौँ कि तपाईँलाई एक्सिडेन्ट भयो अरे होइन सो त्यो भए पनि छैन क्या अब हस्पिटल जान त जाने हस्पिटल होइन हस्पिटल कहाँ हो थाहा छैन अब के खोज्नु पऱ्यो प्लस लेखेको साइन खोज्नु पऱ्यो होइन हस्पिटलको सो त्यहाँ गयो के भन्ने रुगा खोकी लाग्यो के भन्ने एक्सिडेन्ट भयो ल मेरो खुट्टामा घाउ चाहिँ के भन्ने होइन लाटा जस्तै हो क्या पुरै हुन्छ नि लाइक पुरै लाटा हो क्या हामीहरू त ल्याङ्ग्वेज आएन भने होइन सो यहाँ आउनु अगाडि भनेको ल्याङ्ग्वेज एकदमै सिकेरै नै आउनुपर्ने कुरा रहेछ है मैले पनि एक्सपिरियन्स गरेँ होइन सो लेट्स टक अबाउट माई एक्सपिरियन्स है म आफ्नो अब यहाँबाट चाहिँ म आफ्नो एक्सपिरियन्स होइन बताउन गइरहेको छु होइन के भएको थियो मैले कसरी सर्भाइभ गरेँ म के भएर भोगेँ होइन नेपालमा होइन एकदम दिक्क मानेर बसेको गरेको नभएको गरेको कन्ट्री एप्लाई नभएको है सो एकदम दिक्क मानेर बसेको म है अनि ड्याडीले भन्नुभयो कि ल जापान ट्राई गर्नु त होइन सो ओके गयो हामी सुरुमा त गयो होइन कन्सल्टेन्सीमा गयो म र मेरो एउटा साथी गएको थियो होइन साजन होइन म र मेरो साथी साजन भन्ने होइन हामी दुईजना गएको थियो कन्सल्टेन्सीमा ऊ पनि मस्थ्यो हामी नेपालमा त्यही त हो नि पारा होइन हाउडे पारा होइन जत्राक अब ग्याप टन्न भइसकेको प्लस टू दिएको ग्यापै टन्न भइसकेको होइन हामी त्यसरी बसिरहेको थियो होइन सो म गएँ होइन अनि हामी दुईजना त्यहाँनिर गयौँ बुझ्नलाई सुरुमा गएको हामीलाई पत्याउँदै पत्याएन है पत्याउँदै पत्याएन क्या कन्सल्टेन्सीको सरले होइन आई स्टिल रिमेम्बर नारायण सर होइन उहाँले के भन्नु तपाईँहरू कहाँबाट आउनुभएको यहाँ किन छड्के चेक गर्न आउनुभएको तपाईँहरू होइन कुन कन्सल्टेन्सीको मान्छे हो कुन विभागको मान्छे हो भनेर हामीलाई त्यसरी सोध्नु भएको थियो क्या अनि के भयो भन्दाखेरि अनि हामी दुईजना त एकदम सक भएको थियो क्या अनि त्यसरी बिस्तारै मैले एक्सप्लेन गरेँ म यस्तो यस्तो भएको हो होइन मैले यतिवटा देश एप्लाई गरिसकेँ होइन इभन अस्ट्रेलिया अमेरिका क्यानाडा इभन दुबई एज वेल आई एप्लाइड क्या हुन्छ नि त्यस्तो गरेर बसेको होइन सो आई हेभ मैले मेरो धेरै नै ग्याप छ होइन त्यही भएर हामी बुढो भएर हामीले तपाईँले यस्तो गरे होला होइन नचिन्नु भयो होला होइन हामी स्टुडेन्ट नै हो होइन म जान चाहने हो भनेर मैले भनेपछि बल्ल उहाँले हामीलाई
विस्तारमा सबै कुरा भन्नुभएको थियो क्या. अनि सबै कुरा त भन्नुभयो होइन, डकुमेन्ट भनेको अलमोस्ट रेडी नै थियो क्या मेरो, हुन्छ नि लाइक सबै एप्लाई गरिरहेको, यो के चाहिने सबै थियो होइन, सबै त्यो ब्याटबुट भयो होइन. सो एप्लाई गर्दै गयो. सुरुमा के भयो भन्दाखेरि ठिकै छ एप्लाई गरौँ न त होइन, क्लास गयो एक दुई दिन गयो मजा आयो क्लास होइन, ओ नयाँ होइन जापानिज पढ्ने होइन, एक दिन गयो मजा आयो. त्यसपछि अलिअलि गाह्रो हुँदै गयो, झ्याउ लाग्न थाल्यो कि हे भिजा लाग्ने हो कि थाहा छैन होइन, किन पढ्ने हो र. सो सुरुमा चाहिँ के गर्यो भन्दाखेरि ल एप्लाई गर्यो, अब छानोस् न त सिइओ आओस् होइन, कलेजले छानोस् होइन, अनि पढौँला नि भयो क्या होइन. ल कलेजले छान्यो भनेर आयो क्या होइन, अफर लेटर तिम्रो आयो भन्यो होइन, ओके अफर लेटर आयो होइन, अब चाहिँ पढ्ने हो कि भयो क्या. सो गयो गयो बिहान उठेर गयो होइन, पढ्न थाल्यो फेरि अल्छि ए अफर लेटरले के हो र, भिजा हो नि त मेन भनेको होइन, जापानले भिजा दिनु पऱ्यो नि त भन्ने कुरा भयो क्या. भिजा आएपछि पढौँला नि भयो क्या होइन, ओके फाइन होइन, भिजा आएपछि पढौँला भन्यो क्या. भिजा आएपछि कति नै दिन बाँकी हुन्छ र पढ्नलाई, त्यतिखेर दिमाग क्या पढ्न मन नलागेको, अर्काको देशको ल्याङ्ग्वेज भएको होइन. सो अनि बस्यो होइन, त्यही त हो कलेज जाने, त्यहाँ पढ्न जाने भनेर गयो, बाहिर बस्यो साथीहरूसँग बस्यो, चिया खायो क्याफेमा होइन, त्यही थियो गुजारा है. त्यसरी नै घरबाट त देखाउनु पऱ्यो नि होइन, घरबाट पैसा पिल्नेवाला पनि थिएन होइन, पढ्न गएको छ छोराले गरिरहेको छ भने त देखाउनु परेको थियो नि त. सो त्यसरी गरियो, भिजा पनि लाग्यो होइन, ल भिजा लाग्यो भन्यो. त्यसपछि त अब पहिला भनेको थियो नि त होइन, भिजा आएपछि पढौँला भने दिमागमा थियो नि त, अब भिजा आएपछि के को पढ्ने हो र, पार्टी केटासँग पार्टी भन्यो, यता घुम्न गयो, ल मेरो त लाग्यो होइन, ल बसौँ ओके फाइन होइन. अब कस्तो थियो भन्दाखेरि अब सबै कन्सेप्ट त्यही त हो नि, नेपालमा हुँदाखेरि होइन, ल लाग्यो अब साथीभाइहरू कहिले भेट्ने होइन, त्यही कन्सेप्ट थियो. अनि त्यसपछि त्यही अनुसार पार्टी सार्टी गरियो, बसियो बाहिर, पढाइ त जेरो. सो दिन आयो होइन, डर भयो, अब दिनमा के छ पढ्छु भन्ने छैन, जापान आउने हो पैसा कमाउने हो है, त्यो सोच छ होइन. ल्याङ्ग्वेज त कहाँ कहाँ होइन, जम्ला नि इङ्ग्लिस आइहाल्छ होइन, बच्चैदेखि पढेको इङ्ग्लिस होइन, इङ्ग्लिसमा पाटापुट्टा भनिदिउँला होइन, बुझिहाल्ला नि भन्ने कुरा थियो होइन. त्यतिखेर पढाउने बेला त सरले भन्नुभएको थियो, जापानिजहरूले इङ्ग्लिस बुझ्दैन, इङ्ग्लिसको ल्याङ्ग्वेज त्यति युज हुँदैन भनेर भन्नुभएको थियो होइन. तर ड्याम के हो गरेर इङ्ग्लिस बोलिन्छ होइन, आफूलाई आउने त इङ्ग्लिस हो नि त, नेपाली त उनीहरूले बुझ्दैन, इङ्ग्लिस त त्यो तपाईँको के इन्टरनेसनल ल्याङ्ग्वेज भयो होइन, युनिभर्सल ल्याङ्ग्वेज भयो होइन, सबले बुझ्ने कुरा भयो, बुझ्छ होला भन्ने क्या. त्यतिखेर दिमागमा चाहिँ के आयो भने सरहरूले हामीलाई तर्साउनुलाई भने होला जस्तो पनि लागिरहेको थियो. अनि जापान त आयो है, आयो चक्क भयो होइन, मनले आ खुसी भयो है, एयरपोर्टमा आयो होइन, भन्छ होइन बुझ्दैन, पासपोर्ट हो गर्छ है, पासपोर्ट भन्ने थाहा, पासपोर्ट हो भने थाहा आएन, ल के गर्ने होइन. अनि पुरा भेडा क्या, हामी त पुरै भेडा जस्तो होइन, अरूले के गरे जस्तो यस्तो हेऱ्यो होइन, त्यहाँ उनीहरूले अनि फोटो देखाउने क्या, लाटा लाटला जस्तो यस्तो देखाउने. अनि त्यसरी गरेर एयरपोर्टबाट छुटेर बाहिर निस्क्यो है, बाहिर त निस्क्यो. अब त्यहाँ चक्क टिचरहरू लिन आइरहनु भएको थियो होइन, टिचरहरू लिन आयो, आउनुभयो होइन, हस्त लामा हाम्रो टिचर हुनुहुन्थ्यो, नेपाली टिचर होइन, नेपाली टिचर भन्दाखेरि पनि त्यो स्कुलमा हाम्रो सर हुनुहुन्थ्यो होइन, हस्त लामा भन्ने. अनि हस्त लामा सर एकदम रेस्पेक्टेड सर हो होइन, उहाँ आउनुभयो अनि उहाँले लिएर जानुभयो. अनि टक्क त्यही हो, त्यस्तो खासै के होइन, एउटा रुममा लगिदिनु भयो, त्यहीँनिर फ्याल दिनुभयो, हामी तिनजना पुगेको थियौँ होइन, तिनजनालाई त्यहाँ राखिदिनु भयो होइन, ल भनेर त्यही सुधाइदिनु भयो. सो अब ल्याङ्ग्वेज भनेको जिरो थियो होइन, अब भोलिपल्ट कलेज जानुपर्ने थियो, कलेज गयो होइन. सो कलेजमा सोध्यो के भन्ने, केही आउँदैन भन्नलाई, ठ्याक्क्याक्क उठ्यो होइन, स्कुलमा होइन ल्याङ्ग्वेज उठ्यो होइन. अनि भन्यो सबजना यस्तो अनुहार हेरिरहेको छ के भन्ने त होइन, वातासिवा उतेस, मेरो नाम उतेस हो, म नेपालबाट आएको, त्यति भन्यो होइन. त्यति मात्र के भन्यो, त्यो सबले ताली बजाउन थाल्यो क्या, हुन्छ नि ओहो भन्ने होइन, अब भन्यो नि त जे होस् होइन, अनि ताली बजाइदियो होइन, अनि मनमा त ओहो आफूलाई ल्याङ्ग्वेज बोलिएछ है भन्ने भयो होइन. त्यति भएपछि होइन, अनि अब काम त चाहियो है, अनि कामको लागि त अब जानु पऱ्यो नि त. अनि सरले भन्नुभएको थियो ल आउँथ्यो क्या काम भन्ने, अनि काम आउँछ यामातो भन्ने हुन्छ क्या, यहाँ चाहिँ यामातो भनेको लाइक कुली काम हो, नेपालको भारी फाल्ने काम होइन, पुरै भारीहरू यताउता गर्ने त्यो काममा यामातो भन्नेमा होइन, त्यहाँ हुन्छ भने ल भन्यो होइन, अब कमाउने त हो पैसा होइन. अनि गयो काम गर्न, काम गयो, उसले भन्छ अब टक्क नेपाली हुन्छ होइन, अब आफू चाहिँ यस्तो हेर्ने नेपाली कता छ त्यतापट्टि कुदिहाल्ने क्या. अब तपाईँ त्यो अब तपाईँहरू कस्तो हुन्छ भन्दाखेरि जापानिज पढ्यो भने त होइन, जापानिज त बोल्छ, आफू त जेरो केही आउँदैन होइन, अनि यस्तो हेऱ्यो नेपाली हुन्छ, नेपालीतिर गयो क्या होइन, नेपाली भन्यो दाई भन्यो होइन, अनि ए दाईसँग गफ गऱ्यो, काम गऱ्यो होइन. अनि तपाईँको म्यानेजरहरू लिडरहरू हुन्छ कि त्यहाँ होइन, लिडरहरू आउँदाखेरि अनि भाग्नु पर्ने, उनीहरूले केही काम अराउँछ होइन, आफूले बुझिन्न,
अब उनीहरूले भने काम नगरेपछि त आफूले गाली खाने भयो फेरि, अनि भागियो ए आउँथ्यो जापानिजहरू आउँथ्यो यहाँ भागिन्थ्यो होइन, नेपाली नेपाली दाइहरू खोजेर हुन्थ्यो। त्यसरी लगभग लगभग एक वर्ष मैले काम गरेँ, एक वर्षमा म जिरो नै थिएँ, साँच्ची भन्नुपर्दा जिरो नै थिएँ होइन, किनभने ल्याङ्ग्वेज पढ्ने त धोकै थिएन होइन, ल्याङ्ग्वेज पढ्ने त धोकै थिएन। तपाईँहरूको कस्तो हुन्थ्यो भन्दाखेरि दिमागमा पैसा कमाउने भन्ने थियो, अनि अनि अर्को एउटा नराम्रो कुरा चाहिँ के हुन्छ भन्दाखेरि जुन चाहिँ सिनियरहरूले हुन्छ, सिनियरहरूले बाटो नदिँदा नदेखाइदिँदाखेरि धेरै गाह्रो पर्दो रहेछ क्या। हाम्रो पालीमा हामीलाई सिनियरहरूले के भन्थ्यो भन्दाखेरि तिमीहरू छ महिना भनेको होस्टेलमा बस्ने हो होइन, होस्टेलमा बस्ने चाहिँ पैसा कमाउने हो, एक वर्षभित्रमा पैसा कमायो भने कमायो न कमाइँदैन भन्ने, अनि हामी काम मात्र गर्ने पढ्ने त काको काम उहाँहरूले होइन, इफ उहाँहरूले नै होइन ल एक एक वर्ष तिमीहरूले होइन काम होस्टेलमा काम अब तिमीहरू पैसा पनि धेरै चाहिँदैन थोरै काम गर राम्रोसँग पढ भने अब राम्रै भइन्थ्यो होला, अब ठ्याक्क अपोजिट भयो पैसा कमाउनुतिर लाग्यो पढ्नु जिरै भयो, एक वर्षमा केही आएन। त्यसपछि बल्ल फिल हुन थाल्यो ल ल्याङ्ग्वेज चाहिने रहेछ है, ल्याङ्ग्वेज चाहिने रहेछ है भन्ने फिल हुन थाल्यो होइन। अनि त्यसपछि अनि एक वर्षमा अब तपाईँहरूको कस्तो हुन्छ भने त्यहाँनिर सिनियर भइसक्यो आफू होइन, सबले काम छोडिसक्यो आफू सिनियर भइसक्यो, त्यही भयो नि जापानिज बोल्न आउँदा आफू भाग्नुपर्ने अवस्था थियो क्या। त्यस्तो अवस्थामा काम गरियो होइन, अनि पछि बिस्तारै बिस्तारै अब ल पढ्दै गयो सिक्दै गयो होइन, नाउ अब अहिले अहिलेसम्म पनि म सिक्दै नै छु होइन, तर हुन्छ नि आफूलाई चाहिने आफूले भन्न सक्ने कुराहरू चाहिँ आउँछ होइन, त्यही पनि धेरै कुराहरू सिक्न बाँकी छ क्या अझै पनि है। अनि त्यसरी हुन्थ्यो, अनि तपाईँको कस्तो हुन्थ्यो भन्दाखेरि अब गएको तपाईँको सेकेन्ड विकतिरै झगडा पऱ्यो होइन काममा, हुन्छ नि सबजना नेपाली नेपाली हिरो बनिदिने होइन, अब आफू पनि नेपालबाट आएको भर्खरको जोस हिरो हो नेपालमा होइन, मान्छे पिर्दै आएको होइन झगडा गर्दै आएको त्यस्तो जोस थियो होइन, तपाईँको कम्पनीमा झगडा पऱ्यो नेपालले हेप्दाखेरि नेपालीलाई हेप्दाखेरि रिस उनी त अभियसली भइहाल्यो त्यो होइन, त्यसरी झगडा पऱ्यो लग्यो अफिसमा होइन, के भन्यो केही थाहा छैन, आई स्वेयर टु गॉड है के भन्यो केही थाहा छैन होइन, उसले गाली गऱ्यो हो कि कडा है केही भएन, आफू चुप अलाएर बसेछ है। लास्टमा के भयो यिनीहरूले भाषा आउँदैन रहेछ यिनीहरूलाई बुझ्दैन रहेछ भने होइन, हाम्रो जोसँग झगडा परेको ऊ त सिनियर थियो उसले मजाले नै बोल्यो होइन, हाम्रो बारेमा राम्रो भन्दै नराम्रो भन्दै केही थाहा छैन हामीलाई होइन, हामी चुप लाएर मात्र बसेछ होइन। ल अब मैले बोल्ने भनेको डु स्पिक इङ्ग्लिस भने हो त्यो जापानिजले, उसले नो इङ्ग्लिस गरे हो, डु स्पिक इङ्ग्लिस भन्दा नो इङ्ग्लिस गरे हो होइन, उसले आफ्नै भाषा बोलिरहेछ। यिनीहरू कस्तो हुन्छ भन्दाखेरि आफ्नो उनीहरूलाई आए पनि बोल्दैन क्या, बोल्न चाहँदैन क्या अर्काको भाषा, त्यस्तो खालको मान्छे हुँदो रहेछ क्या जापानिजहरू भन्दाखेरि, अनि उनीहरूले बुझ्छ त होइन, कतिले त बुझ्या हुन्छ नि त, त्यो बुझे पनि मलाई बुझ्दैन भनेर टालिदिने क्या। अनि उनीहरूले जान्नु भन्थ्यो, तर लास्टमा के भयो एउटा सिनियर दाइ आउनुभयो होइन, अनि उहाँले सम्झाउनु भयो यस्तो यस्तो तिमीले किन झगडा गरेको भन्दा यस्तो यस्तो होइन, हाम्रो हामीले मिस्टेक गरेको होइन, उसले मिस्टेक गरेर हामीलाई करायो अनि हाम्रो मिस्टेक नहुँदैन हामी हान्यो भन्ने त्यस्तो कुरा भएको थियो क्या। धेरै गाह्रो हुन्छ है, त्यसरी धेरै प्रब्लममा परेको थिएँ म, ट्र्यापमा परेको थिएँ। अब काम गर्न जाँदाखेरि अनि कस्तो हुन्छ भन्दाखेरि अब एउटाले होइन यस्तो यस्तो स्टेप स्टेप राख्नुपर्ने हुन्छ क्या होइन, सानो स्टेप स्टेप राख्नुपर्ने हुन्छ। अब जापानिजले भन्यो मलाई होइन, अब त्यो सामान स्टेप स्टेप राख भन्यो क्या होइन, अब मैले चाहिँ के बुझेँ भन्दाखेरि त्यहाँ त्यो उसले भनेको चाहिँ बक्समा सामान स्टेप स्टेप राख भनेको रहेछ होइन, मैले के सुनेँ भन्दाखेरि त्यो खाली बक्स चाहिँ स्टेप स्टेप गरेर मिलाएर राख है भन्ने बुझेँ क्या। सामान आइरहेको छ मलाई मतलब छैन क्या, म चाहिँ त्यो खाली बक्स मात्र पुरै स्टेप स्टेप मिलाएर बसिरहेको छु क्या होइन, सामान गइसक्यो पछि आयो क्या जापानिज मिलाइस भने अँ मिलायो भने त्यो खाली बक्स देखाइदियो, यति गाली गऱ्यो मलाई होइन। सो त्यो कम्युनिकेसन हुन्छ नि लाइक मिसअन्डरस्ट्यान्डिङ भयो क्या, अब मैले पनि बुझिनँ, अब ल्याङ्ग्वेज आयो भने त थोरै बुझ्छ होइन, ल्याङ्ग्वेज नआएपछि त कहाँबाट बुझ्ने हो र। सो त्यो भनेपछि धेरै गाली गऱ्यो, त्यहाँबाट मलाई कामबाटै निकालिदियो क्या, त्यस्तो हुन्छ क्या कामबाट निकाल्दै, अब जबलेस पनि भयो होइन त्यतिखेर, अब एउटा काम गरेर बसेको होइन जबलेस भयो होइन, गाह्रो हुन्छ। अर्को एक्सपिरियन्स चाहिँ के हो मेरो भन्दाखेरि होइन, सुरुमा आउँदाखेरि आयो होइन लाइक साइकलहरू किन्यो, साइकल चलाउँदै थियो होइन, अनि ज्याप्प पुलिसले समातिदियो है, पुलिसले त समातिदियो, अब साइकलमा कहाँबाट आएको यति राति भन्यो होइन, अब आउन त कामबाट आएको हो नि त, फर्केको हो नि त होइन, कामबाट आयो फर्केको, अब कामबाट आउँदाखेरि अब कस्तो हुँदाखेरि राति रातिको टाइम हुन्थ्यो, 3 बज्थ्यो होइन, यहाँको राति 3 बजी कामबाट फर्केर आइरहेको हुन्थ्यो, 3 बजी झ्याप्पै पुलिसले समातिदियो। अब पुलिसले समातिएपछि अब कहाँबाट आएको भन्यो होइन, अब कहाँबाट आएको भन्ने, अब भन्न आए पो त होइन, वर्क भनेको होइन, वर्क भनेर त नबुझ्ने उनीहरूले, पुलिसले धरि इङ्ग्लिस बुझ्दैन भनौँ न होइन, लाइक नबुझेको हो कि नबुझेको जस्तो गरिदिएको होइन, अब वर्क भने रोक भने बुझेन उनीहरूले, अब के भन्ने के भन्ने है। अनि जाइरो कार्ड भनेको, जाइरो कार्ड भनेको आइडेन्टिटी कार्ड हुन्छ क्या होइन, आइडेन्टिटी कार्डलाई जाइरो कार्ड भन्छ क्या होइन, जाइरो कार्ड देखा भन्यो क्या होइन,
अब जाइरो कार्ड भन्ने बित्तिकै त होइन बुझ्यो नि त त्यो माएको भनेर होइन अनि त्यसपछि त्यो माएको भनेपछि बुझेपछि होइन अब त्यो देखाउनलाई त्यो छैन आफूसँग है पर्स घरमा छोडेर आएको छ होइन त्यो बोकेर हिँड्ने चान्सै थिएन अनि त्यसपछि अलिअलि पैसा हुन्थ्यो अलिअलि पैसा गोजीमा हालेर हिँड्ने हो होइन अनि त्यो घरमै छोडेर आएको थियो छैन आफूलाई त्यो देखाउनु पर्ने देखाउनै आएन है भन्नु पर्ने भन्नै आएन अब अनि यसो सोचेँ होइन ए त्यसको फोटो त मेरो मोबाइलमा छ नि त होइन त्यो मोबाइलमा देखाउँदा हुन्छ भनेर त भन्नु पऱ्यो नि भनेर होइन अब भन्न आएन होइन अब के भन्ने के भन्ने के भन्ने के भन्ने भयो क्या अब यस्तो तनाव भयो होइन पुलिस छ होइन अब ल यो पुलिसले मलाई समातेर लग्छ मलाई पुलिसले समातेर लगेपछि त अब यहाँ कसलाई केही थाहा हुँदैन म कहाँको भनेर मेरो केही आइडेन्टिटी पनि छैन होइन मलाई कहाँ जेलमा लगेर राख्छ अनि एउटा डर पनि भएको थियो क्या मनमा होइन सो यस्तो डर भयो है अनि अनि त्यसपछि अब आफूले यस्तो सोचेँ होइन अब फोटो क्या फोटो हुन्छ नि होइन फोटोलाई चाहिँ स्यासिन भन्छ भनेर थाहा थियो होइन फोटोलाई जापानिजमा स्यासिन भन्छ होइन त्यो चाहिँ थाहा थियो होइन अनि मोबाइललाई चाहिँ खेताई भन्छ क्या हुन्छ नि मोबाइललाई चाहिँ खेताई भन्छ फोटोलाई चाहिँ स्यासिन भन्छ होइन सो सो के भएको थियो भन्दाखेरि होइन अब त्यो पुलिसमा चाहिँ अब मलाई त भन्नु थियो नि त होइन मेरो त्यो जाइरो कार्ड छैन मोबाइलमा चाहिँ त्यसको फोटो छ भन्नुपर्ने थियो होइन भन्न आएन ल्याङ्ग्वेज मिलाउन आएन फोटोलाई स्यासिन भन्थ्यो त्यो थाहा थियो मोबाइललाई खेताइ भन्ने मलाई थाहा थियो होइन सो मेरो के लास्ट अप्सन भनेको के हो आफूलाई जे आउँछ त्यही बोल्नु पऱ्यो होइन सो यस्तरी बोलेँ कि मैले होइन त्यहाँनिर मोबाइल झिकेँ खेताइ स्यासिन भन्दै है अब कुरै सिद्धिने खेताइ स्यासिन भन्दै होइन मोबाइल फोटो भन्दै क्या मैले अब जस अब नेपालीमा भन्दाखेरि अब इङ्ग्लिसमा भन्दाखेरि त्यही त मोबाइल फोटो भयो नि होइन खासमा मैले भन्नुपर्ने चाहिँ सरी आई डोन्ट ह्याभ माई आइडेन्टी कार्ड राइट ओभर हियर होइन आई फर्गेट इन होम बट आई ह्याभ द फोटो अफ माई आइडेन्ट कार्ड इन माई मोबाइल त्यो भन्नु पर्यो थियो नि त मैले होइन खास भन्नुपर्दाखेरि होइन सो अब त्यो जापानिजमा भन्दाखेरि अब तपाईँहरूले नबुझ्नु होला होइन सो त्यही भएर मैले इङ्ग्लिसमा भनिदिएको अनि त्यसपछि मलाई नआएर मैले भनेको खेताइ स्यासिन मात्र भनेको मोबाइल फोटो भनेको अब मोबाइल फोटो भनेपछि उसले पनि बुझेन त्यहाँनिर है अब के भनेको यसले मोबाइलको फोटो भनेको हो कि के भन्यो ऊ कन्फ्युज भयो क्या होइन अब त्यसपछि उसले पनि मलाई छोडाएन समातिरहेछ होइन के गर्ने के गर्ने के गर्ने के गर्ने भयो होइन अनि त्यसपछि केही आएन ब्ल्याङ्क भयो अनि त्यसपछि लास्टमा के भन्यो आफूले नै त्यो फोटो झिकेर देखाएर होइन अनि स्यासिन गर्न थालेँ क्या मैले फोटो गर्न थालेँ त्यसले हेऱ्यो फोटो होइन अनि त्यस यस्तो मेरो अनुहार हेऱ्यो होइन अनि त्यसपछि लास्टमा भनेको जा भनेर मलाई पठाइदियो अनि त्यसपछि अनि मेरो त्यहाँ मलाई समातेको ठाउँ भनेको चाहिँ ठ्याक्क मेरो स्कुलको छेउमा थियो क्या होइन अनि त्यो मैले स्कुलमा देखाएँ अनि त्यसपछि के भयो त्यहाँ थाहा भएन होइन सो धेरै गाह्रो हुन्छ प्रब्लमहरू हुन्छ है सो त्यही भएर एकदमै होइन ल्याङ्ग्वेज भनेको नेपालमै हो पढेर आउने सिकेर आउने आफूलाई चाहे जति बेसिक यहाँ भनेको त आफू एक्सिलेन्ट हुने रहेछ क्या बेसिक भनेको त नेपालमै पढ्ने रहेछ क्या नेपालमा हुन्छ नि नेपालमा धेरै राम्रो राम्रो टिचरहरू छ धेरै राम्रो राम्रो ठाउँहरू छ होइन अब इफ कोही आउन चाहनुहुन्छ होइन जापान आउन चाहनुहुन्छ जापान आइरहेको छ होइन कोसिस गरिरहेको छ भने होइन प्लिज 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 आफ्नो होइन आफ्नो हुन्छ नि लाइक यस्तो बेसिक चाहिँ होइन एकदम राम्रो बनाएर आउनु होइन अनि यहाँ आएपछि तपाईँहरू यहाँ त्यो बेसिकलाई भनेको तपाईँले यहाँनिर तिखार्ने मात्र हो क्या होइन पेन्सिल त नेपालमै चाहिन्छ क्या यहाँ र पेन्सिललाई सार्प मात्र गर्ने हो क्या त्यो माइन्ड बनाएर आउनु होइन अभियसली पैसा त कमाउन आउने नै हो होइन सो पैसा कमाउन आए तापनि यहाँ सर्भाइभ हुनलाई भनेको ल्याङ्ग्वेजै चाहिन्छ क्या जे गर्दा पनि ल्याङ्ग्वेज चाहिन्छ क्या अनि सो यति नै थियो मेरो होइन यहाँ आएपछिको सुरुको होइन लट अफ हुन्छ नि लाइक लट अफ एक्सपिरियन्सहरू मध्येमा होइन यो सानो होइन यति यो यिनीहरू चाहिँ होइन एकदम रमाइलो भएको घटनाहरू चाहिँ होइन यति नै हो होइन सो पछि म पछि पनि एक्सप्लेन गरिदिउँ जाउँला होइन सो अहिले आजको लागि अहिलेको लागि भनेको चाहिँ होइन यति नै गरौँला होइन सो गाइज मैले अगाडि भनेको जस्तै होइन इफ यु ह्याभ हुन्छ नि लाइक एनी एक्सपिरियन्स हुन्छ नि लाइक केही घटेको घटनाहरू छ भने रमाइलो घटनाहरूलाई भाषा नजानेर भने प्लिज होइन सकेसम्म कमेन्ट गरिदिनु होला सो द्याट हुन्छ नि द्याट पछि आउनेहरूलाई पनि सहयोग हुनेछ के गर्नुपर्छ कसरी गर्नुपर्छ भनेर सहयोग हुनेछ होइन सो प्लिज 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 होइन कमेन्ट चाहिँ गरिदिनु होला सो होप यु गाइज लाइक माई भिडियो है सो डोन्ट फर्गेट टु प्रेस द लाइक बटन होइन एन्ड इफ यु ह्याभन्ट सब्सक्राइब मी देन होइन सब्सक्राइब गरिदिनु होला होइन लाइक पछि पनि यसरी नै होइन जापानको बारेमा अझै एक्सपिरियन्सहरू मेरो एक्सपिरियन्सहरू भन्दै जानेछु होइन सो इफ यु आर विलिङ टु कम जापान एन्ड हुन्छ नि लाइक इफ यु एन्ड यु हेभ लट अफ क्वेसन एन्ड क्वेरिज अबाउट
the country Japan, then you can just inbox me as well as Twitter ma gore pani huncha, malai Facebook ma gore pani huncha. If you don't want to add me in Facebook, then and it's alright then. Tapaiharule comment box ma gore comment garna pani huncha, I will try my best to solve your problem as well. Hope you guys might like my videos. Stay tuned. Bye bye.